हाम्रो एक्चुली प्रोजेक्टको डिरेक्टरी हेरौँ के छ। हामीसँग टाइपस्क्रिप्टको कन्फिग छ यहाँ, होइन हाम्रो केही चेन्ज गर्नु मन लागेको छ भने गर्दा हुन्छ यहाँबाट। अनि प्याकेजेसन छ, प्याकेजेसनभित्र हाम्रो डिपेन्डेन्सिजहरू छ यहाँ। अनि माथि हामीले युज गर्न सक्ने स्क्रिप्ट्सहरू छ, हामीसँग एङ्गुलरको स्क्रिप्ट छ। अनि स्टार्ट एनपिएम स्टार्ट हान्दाखेरि एनजी सर्भ चल्छ, त्यही कुरा हो। बिल्ड गर्नको लागि हामीले एङ्गुलर बिल्ड गर्दा हुन्छ, टेस्ट गर्न मिल्छ। टेस्ट रनरहरू पनि छ यहाँ तल हेऱ्यो भने, जस्तो डेप डिपेन्डेन्सीमा गएर हेऱ्यो भने कार्मा छ, ज्यास्मिन छ, त्यो भयो। टाइपस्क्रिप्ट पनि डेप डिपेन्डेन्सीमा छ। अनि माथि डिपेन्डेन्सिजमा चाहिँ आरएक्सजेएस छ, यो चाहिँ हामीले अब्जर्भेबल युज गर्नको लागि हो। त्यस्तै हामीसँग अरू धेरै कुरा छ, राउटिङ पनि छ यहाँ, एनिमेसन छ, कोड छ, फर्म्सहरू छ, त्यस्तो कुराहरू। अनि एङ्गुलरको मेन कन्फिग्रेसन छ है, यहाँबाट धेरै कुरा हेर्न मिल्छ हामीले, जस्तो वार्निङको बारेमा, अनि बिल्ड अप्टिमाइजेसनहरू, त्यस्तो कुराहरू पनि फेर्न मिल्छ। त्यस्तै हामीलाई यहाँ केही फेर्न मन लाग्यो भने यो फेर्न मिल्छ है, कन्फिग्रेसनहरू धेरै कुरा छ। अनि हामी मेन चाहिँ अन्त काम गर्दैनौँ, हामी मेन काम गर्ने भनेको एपको फोल्डरभित्र हो। अनि एप फोल्डरभित्र हेऱ्यो भने हामीसँग अहिले 5 फाइल छ, मैले 4 चल्छ भन्थेँ नि है, यो छ नि स्पेकवाला, यो भनेको चाहिँ टेस्ट हो कि, हेरेर देखिएछ नि होइन, डिस्क्राइब कम्पोनेन्ट, जस्तो टेस्टहरू राखेको छ एउटा कम्पोनेन्टको लागि, इट सुड क्रिएट एप होइन, भयो कि नै चेक पनि गरे नि ल, तर लास्टमा चाहिँ एक्सपेक्ट भन्ने छ, टु बी ट्रुथी, भएन भने केही इरर आउँछ जस्तो होइन। भनेपछि यति कुरा हो हामीसँग, जस एउटा कम्पोनेन्ट रहेछ यहाँ चाहिँ हेऱ्यो भने, एप डट कम्पोनेन्ट डट टिएस भनेको यो चाहिँ मेन वाला हाम्रो लजिक हो। अनि माथि हेऱ्यो भने यो चाहिँ टेम्प्लेट हो, एप डट कम्पोनेन्ट डट एचटिएमएल टेम्प्लेट हो। एप डट कम्पोनेन्ट डट सिएसएस भनेको चाहिँ स्टाइलिङ हो। अनि यहाँ तल मोड्युल पनि छ है, अनि मोड्युलले के गरेछ भन्यो भने, हामीले एङ्गुलर कोरबाट एउटा एङ्गुलरको मोड्युल तानिरहेछौँ, ब्राउजर मोड्युल त्यो इन्टरेक्ट गर्नको लागि हो ब्राउजरको कम्पोनेन्टहरूसँग, त्यही कुराहरू छ। अनि बुटस्ट्र्याप भनिरहेछ। अनि अर्को कुरा, जस्तो हामी चाहिँ मेन लजिकमा गएर हेऱ्यो भने चाहिँ यहाँ सेलेक्टर एप रुट भन्ने छ नि, यो भन्न खोजेको हाम्रो एचटिएमएलको फाइल, जस्तो इन्डेक्स डट एचटिएमएल छ नि हाम्रो, यसमा चाहिँ हामीले एप रुट भनेर मेन यहाँ देखिरहेछौँ नि, योवाला यो चाहिँ कम्पोनेन्ट जस्तै छ नि होइन, रियाक्टको कम्पोनेन्ट जस्तै छ, टिटु जस यो रियाक्टको कम्पोनेन्टलाई सेलेक्ट गरिरहेछ क्या यहाँबाट चाहिँ, त्यही कुरा हो। अनि यसको लागि कुन चाहिँ टेम्प्लेट लोड गर्ने भनेर भनिरहेछ, योवाला टेम्प्लेट यहाँ लेखिरहेछ है, फेर्न नै मिल्छ। अनि यहाँ हेऱ्यो भने माथिको युआरएल र तलको स्टाइल युआरएल्समा फरक के छ, माथि चाहिँ सिङ्गल स्ट्रिङमा छ, सिङ्गल कोडमा चाहिँ स्ट्रिङ हो, तर तल चाहिँ यो लिस्टको भित्र छ, एरेको भित्र छ भन्न खोजेको। यहाँभित्र हामीले अरू कुरा पनि राख्न मिल्छ कि, भनेको हामीले स्टाइल सिटहरू अरू थप्न नि मिल्छ है, अरू केही सिएसएस छ अर्को फाइलमा छुट्याएको छ भने त्यो पनि राख्दा हुन्छ, त्यही कुरा हो। अनि यो तलको चाहिँ प्रप्स पास गरे जस्तै हो, हामीले एक्सपोर्ट क्लास भन्ने छ, एप कम्पोनेन्ट रियाक्टको क्लास जस्तै छ। अनि प्रप भन्नाले जस्तो हामीले यहाँ टाइटल पास गरिरहेको छौँ एउटा, अनि यो कति युज गरिरहेछ होला सायद है, एचटिएमएलको भित्र गएर युज गरिन्छ गर्नलाई चाहिँ, यो एचटिएमएलभित्र हामीले युज गर्ने हो, कतै युज गरिरहेको छ होला, केस गरौँ न छ होला, कतै छ होला जिस टाइटल त के रहेछ, एनजी वान रहेछ, कहाँ छ त्यो, यो होला है सायद। भनेपछि फेरि हेर मैले अलि गर्दै, जस्तो एप कम्पोनेन्ट एचटिएमएलमा गएर अनि हामीले चाहिँ टाइटल खोज्न खोज्यौँ भने, कहाँ छ यसको टाइटल, कति जाऊ है खोज्ने, भनेपछि हामीले यो सबै फालेर अनि सेभ गऱ्यो भने के आउँछ, खालि आउँछ होइन। अनि सपोज मैले चाहिँ एउटा बोइलर प्लेट राखेँ, यो हाम्रो कोड थियो नि, अनि माथिपट्टि मैले एनजी वान बेसिक्स जस्तो के राखेँ होइन, एनजी वान राखेँ भने एनजी वान देखाउँछ, ठिक छ। अनि अर्को कुरा, जस्तो यो चाहिँ भइहाल्यो, अब यहाँ कम्पोनेन्ट टिएसमा गएर मैले चाहिँ यहाँबाट टाइटल छ नि केही मलाई पठाउनु मन लाग्यो, जस्तो मैले टाइटलको सट्टा होइन नेम भनेर पठाउन खोजेँ, जस्तो नेम भने अनि मैले चाहिँ यहाँ सपोज पिज्जा भने, जस्तो मसरुम पिज्जा यसरी केही भन्यो भने, मैले चाहिँ यो नेमलाई एक्सेस गर्न मिल्छ मेरो टेम्प्लेटभित्र गएर है, कसरी गरिन्छ भने नि यसरी यहाँभित्र मैले चाहिँ अनि नेम भन्यो भने त्यो सिधै मैले एक्सेस गर्न मिल्छ, अनि त्यो यहाँ देखाउँछ मसरुम पिज्जा भनेर, ठिक छ। त्यही कुरा हो, खासै गाह्रो त छैन, जस हामीले यसरी केही कुरालाई देखाउन मिल्दो रहेछ। अनि जस्तो हामीले टेम्प्लेटको भित्र छौँ नि, हामी टेम्प्लेटको भित्र यहाँ हामीले नर्मल एचटिएमएल नै लेख्ने है, त्यस्तो मैले त्यहाँ नेम राखेँ झुक्काएँ जस्तो होइन है। भनेपछि हेरौँ, जस्तो मलाई चाहिँ यहाँ सपोज हेडिङ वान राख्न मन लाग्यो, अनि हेडिङ वानमा चाहिँ मैले टाइटल राख्न मन लाग्यो कि, भनेपछि मैले यहाँबाट हेडिङ भनेर म एउटा के भन्छ मेरो प्रप पास गरेँ जस्तै भन्छु। अनि टाइपस्क्रिप्टमा हामीले काम गरिरहेछौँ है, त्यही भएर मैले टाइप दिन खोजेको स्ट्रिङ हो भनेर, अनि हेडिङ चाहिँ मैले मसरुम पिज्जा राखेँ, अनि त्यो हेडिङलाई लगेर मैले यहाँ इन्जेक्ट गरेँ यसरी, अनि मैले यहाँ हेडिङ भन्छु सायद, भनेपछि त्यसलाई मैले सिधै यहाँ हेर्न मिल्छ, त्यति कुरा हो।
अब त्यस्तै अरू कुरा पनि गर्न मिल्छ यहाँ जस्तो मेरो कम्पोनेन्ट छ नि योवाला एपको यसको स्टाइलिङ दिन मिल्छ मैले अहिले त यहाँ केही पनि छैन तर मैले दिएँ भने चाहिँ यसरी है जस्तो मैले यसलाई मार्जिन दिएँ अनि मैले चाहिँ सपोज यसलाई 20 पिक्सल्सको मार्जिन दिएँ अरे एन्ड सपोज मैले यसलाई 20 पिक्सल्सको प्याडिङ दिएँ अहिले चाहिँ छैन आइसकेछ है 10 पिक्सल्सको सपोज प्याडिङ दिएँ अरे भने यसमा प्याडिङ पनि आउँछ त्यही कुरा हो जस्तो मलाई यसमा ब्याकग्राउन्ड कलर दिन मन लाग्यो अरे सपोज एक्वामरिनको होइन त्यो पनि दिन मिल्छ अनि यसरी मैले चाहिँ सिएसएसहरू पनि एकदम सजिलैसँग यहाँ गर्न मिल्छ अर्को सिएसएस थप्न मन लाग्यो भने मैले अर्को यहाँ एउटा फाइल बनाएर होइन एप डट अनि त्यसपछि कम्पोनेन्ट .1.css यताउता भनेर अनि त्यसलाई चाहिँ मेरो यहाँ यहाँभित्र स्टाइल सिट्सको भित्र लिङ्क गर्न मिल्छ है यहाँ मैले थप्न मिल्छ योवाला स्टाइल सिट भनेर अनि त्यो स्टाइल सिटको भित्रको भएको कोड आफै भेट्न आउँछ त्यसले